जेमेसी आज 22 नोभेम्बर 2020 तदनुसार 7 मक्सिर 2077 आइतबार आजमी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ नयाँ हुर्काई। आजमी परमेश्वरको वचन कलसी 3 को 1 देखि 11 सम्म पाठ गर्नेछौ। यदि तिमीहरू ख्रीष्टसँगै जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्ने मानिसहरूमाथि आउँछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नडाट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रिक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमारा र फुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। आमेन। दोस्रो कोरन्थी 5:17 लेखिका यहाँ जोड दिनुहुन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एउटा बिहानी मैले आफ्नो फुलका गमलाहरूलाई निहालेर ती वरिपरि धेरै झारहरू पलाएको देखेर म दुखित भएँ, किनभने मैले तिनको असल ख्याल गर्न सकेको थिइनँ। त्यसैले ती पुनः सुन्दर देखुन् भन्ने हेतुले मैले तिनलाई गोडगाड र छाँटकाट गर्ने निदो गरेँ। गमलाको फुलहरू वरिपरि उम्रिएका झारहरूले तिनको हुर्काईलाई असर गरेको हुनाले मैले सुरुमा सबै झारहरू उखेलेर फालिदिएँ। साथै नयाँ र स्वास्थ्य हुर्काईको निम्ति मैले तिनमा केही मल पनि हालिदिएँ। जब मैले सबै गमलाहरूमा आफ्नो काम सकाएँ, तब मैले विचार गरेँ, मेरो आत्मिक अवस्थामा पनि यस्तै हुँदछ होला। मैले आफ्नो जीवनमा रहेका झारपातहरू हटाएको खण्डमा त्यो सुन्दर हुनेछ। जीवनमा चिन्ता, नैराश्यता र पीडाले मलाई भित्रभित्रै रित्ताउँदछन्। यी झारपातहरूले मलाई परमेश्वरमा नयाँ सृष्टि भई हुर्कनको निम्ति बन्देज पनि गर्दछ। यो सधैँ सजिलो नभए तापनि म विश्वासमा निरन्तर रूपमा हुर्कन चाहदछु, ताकि आफ्नो जीवनबाट मैले परमेश्वरको महिमा गर्न सकौँ। साथै परमेश्वरको सन्तानहरू सरह हामी सबैले आफ्नो विश्वास र जीवनमा नयाँ हुर्काईलाई स्वागत गर्न सक्दछौँ भनी म विश्वास गर्दछु। आमेन। आजको विचार, आफू आत्मिक रूपमा वृद्धि हुनको निम्ति आज मैले मेरो जीवनबाट कस्ता झारहरू हटाउन सक्दछु। प्रार्थना। स्वर्गीय पिता, हामीलाई हुर्कनको निम्ति उत्साह दिनुभएको निम्ति धन्यवाद। तपाईँको निम्ति जीवनमा उत्तम कार्य गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका मेरी गुल्टोम, दक्षिण जाबा, इन्डोनेसिया। आजको प्रार्थनाको विषय, आफ्नो विश्वासमा राम्रोसँग हुर्कन सकौँ भनेर रा।